हाम्रोमा त यस्तो पानी परेको छ नि, एक हप्ता हुन लागिसक्यो। एक हप्ता भइसक्यो पनि हो, पानी परेछ। यस्तो उसु लागेर सिमसिम पानी परिरहेछ। अहिले पनि एभ्रिडे पानी पर्छ, घाम नलागेको त्यस्तै 7-8 दिन भइसक्यो। यो चाहिँ यस्तो उसु लागेर डाँडा केही देखिँदैन। तल चाहिँ हाम्रो वेयर हाउस हो, अनि यहाँ पारि चाहिँ पोलीचन्दको सुरुङ छ, अनि यता साइडमा चाहिँ हाम्रो माधवटारपट्टिको CP1 टनेल छ सुरुङ। तल चाहिँ ब्रिजको कामहरू भइरहेको थियो, पानी पर्नाले गर्दाखेरि बन्द छ सबै। यस्तो पानी परेर नि साइडमा हिलो छ, जानै नसक्ने। अनि पानी सिमसिम परिरहेछ अहिले पनि। यो चाहिँ हाम्रो बस्ने ठाउँ, क्याम्पहरू भनौँ। अनि यो चाहिँ काठमाडौँ तराई फास्ट ट्र्याक अन्डर कन्स्ट्रक्सनमा छ। अनि यहाँ आफ्नो प्याकेजहरू छ, जस्तै यता साइडबाट उता जाने माधवटार जाने एउटा CP1 टनेल छ। अनि यहाँबाट पोलीचान्दाले गरेको पोलीचान्दाको यहाँ इन्ट्रान्स हो, अनि उता लेन डाँडामा चाहिँ आउटलेट छ। अनि तल ब्रिजको काम भइरहेछ। अब त्यही नै हो। यो ठाउँ चाहिँ कोलखोप भनेर चिन्छौँ, बकैया 12। त्यही हो, एकदमै बर्खा लागे जस्तो भएको छ यहाँ, लाइक बर्खा नै भनौँ न।